दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी केशवराज पोखरेल आज चुनाव प्रचारको क्रममा नागरी धजे र पोखरीबुङ चामङ समष्टि भ्रमणमा पुगेका थिए। चुनाव प्रचारको क्रममा तिनले आफूहरू ढाँटेर भोट माग्न आएका होइनौ भनी बताएका छन्। तिनले हारेर पनि जसले विकास गर्यो, जसले युनिभर्सिटी ल्यायो उसलाई अझ काम गर्ने मौका दिनुहोस् र सिटीको चिन्हमा मतदान दिएर विजयी बनेको खण्डमा आफू कलकत्तामा गएर जनताको निम्ति सिटी बजाउने बताएका छन्। तिनले चुनावी घोषणा पत्र जनतासित 3.5 वर्ष बस्दा आफूहरू समक्ष आएको विभिन्न समस्यालाई फिल्टर गरेर बनाइएको घोषणा पत्र हो भनी बताएका छन्। समर्थकहरूलाई साथमा लिएर आएका तिनलाई विभिन्न क्षेत्रमा रहेका समर्थकहरूले भव्य स्वागत जनाएका थिए। र विशेष आज तपाईहरुलाई अब म आज मलट हुँदै है, मलट एभन ग्रुप हैन के एभन ग्रुप हुँदैको चियाबारीहरू हुँदै तल पुल बजार हुँदै तपाईहरुको नागरी फार्म है, यो क्षेत्रहरू सबै धजे बस्ती, यो सबै क्षेत्रहरू अब मगरजुङ सबै नागरी धजे समष्टि लगायत त्यस पछाडि पोखरीबुङ चामङ समष्टिमा जान्छु है। र यहाँ भ्रमणमा यो भ्रमण एकदमै राम्रो, जुन किसिमको जनताको आशीर्वाद, आमा बाबाको माया है, स्नेह पाइरहेछौँ, एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। मलाई आवाज भइरहेको छ, हामी सबैलाई आवाज भइरहेछ कि योपालि दार्जिलिङ पहाडको जनताले, नागरी फार्मको जनताले, धजेको जनताले, यो सम्पूर्ण क्षेत्रको जनताले मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जनताले शान्ति स्थापना गर्नेहरूलाई, हारेर पनि युनिभर्सिटी ल्याउनेहरूलाई, विकासको काम गर्नेहरूलाई, अनि हामीले यो ल्यायौँ र यसको लागि एकखेप हामीलाई मौका दिनुहोस्, अझै जिताउनु भने हामी काम गर्छौँ भन्ने विचार यहाँ व्यक्त गर्नेहरूलाई गोर्खा जनताको जनमुक्ति मोर्चालाई सिटीको चिन्हमा भारी मात्रामा भोट दिएर विजय गराउनुहुन्छ भन्ने चाहिँ हामी यो विश्वास हामीलाई भइसकेको छ। डल्लै मुद्दा हो हाम्रो, जुन चाहिँ हामीले चुनावको त्यो मेनिफेस्टो राखेको छौँ, यो ढाँट्नुको लागि बनाएको होइन, किनभने हामी ढाँटेर भोट माग्नेहरू होइनौँ है, हामी जनतालाई सत्य कुरा राख्नेहरू हौँ। र जति त्यो हामीले चुनाव मेनिफेस्टोमा हाम्रो जति पनि कुराहरू छ, यो कुराहरू हामीले 3-3.5 वर्षमा जनताको बिचमा रहँदा जे पनि प्रब्लमहरू हामीलाई राख्नु भएको छ, त्यसलाई फिल्टर गरेर त्यो मेनिफेस्टो बनिएको हो। पुरा त्यसलाई हामीले ध्यान दिएर त्यो पुरा काम गरेर बनाएको मेनिफेस्टो हो, त्यो पुरा यो अनुभवले बनाएको मेनिफेस्टो हो त्यो। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ जति कुराहरू हामीले त्यहाँ राखेका छौँ, चाहे पर्जापट्टादेखि लिएर मेडिकल कलेजदेखि लिएर सानसानो रोजगारको कुराहरूदेखि लिएर के अरे अस्थायीलाई स्थायी बनाउने कुराहरूदेखि लिएर विभिन्न नियुक्त प्रक्रियाहरूदेखि लिएर जति पनि हामीले कुराहरू त्यहाँ राखेका छौँ, सहर सुन्दरीकरणको कुराहरूदेखि लिएर पर्जापट्टादेखि कुराहरू लिएर सबै कुराहरू हामीले जुन कुराहरू राखेका छौँ त्यहाँनिर, त्यो सबै कुराहरू हामी लाग्छ हामी 5 वर्षमा गर्न सक्छौँ भनेर राखेको। अनि त्यो हामी जनता समक्ष गरेर अर्को 5 वर्षमा हामी सबै कुरा रिपोर्ट कार्ड लिएर सक्सेसफुल रिपोर्ट कार्ड लिएर हामी अगाडि आउँछौँ। गृहमन्त्री अमित शाह आज कालेबुङ आइपुगेका छन्। कालेबुङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका प्रार्थी शुभ प्रधानको चुनाव प्रचारको निम्ति तिनी आज कालेबुङ आएका हुन्। लगभग अपराह्न 12 बजे कालेबुङ आइपुगेका गृहमन्त्रीलाई भारतीय जनता पार्टीका समर्थक अनि गठबन्धित दलहरूका समर्थकहरूले भव्य स्वागत जनाए। तिनको उपस्थितिमा कालेबुङको 10 माइल स्थित स्वामी विवेकानन्द स्मारक परिसरबाट एउटा र्यालीको आयोजना गरिएको थियो भने उक्त र्याली डम्बरचोक पुगी पथसभामा परिणत भएको थियो। गृहमन्त्री अमित शाहले पथसभालाई सम्बोधन गर्दै एनआरसीले गोर्खाहरूलाई नछुने बताएका छन्। कन्याकुमारी और गंगा सागर से गंगोत्री तक का ये देश सब गोरखाओं की बहादुरी को सलाम करता है, सलाम। मित्रों, एक साजिश यहाँ फैलाई जाती कि एनआरसी आएगी तो गोरखाओं को निकाल देंगे। अव्वल तो भी एनआरसी आई नहीं है, मगर मैं आपको कहकर जाता हूं
एनआरसी आए तो भी एक भी गोरखा को यहां से निकाला नहीं। तो टीएमसी वाले झूठ बोलते हैं। टीएमसी वाले कहते हैं कि एनआरसी आएगी, एनआरसी आएगी, एनआरसी आएगी। एनआरसी अभी आया ही नहीं है, आएगा तो भी एक भी गोरखा का बाल बांका नहीं होने देंगे। मित्रों, मैं आप लोगों को कहने आया हूं कि भारतीय जनता पार्टी जब तक शासन में है, जब तक नरेंद्र मोदी देश के प्रधानमंत्री है, गोरखाओं का बाल बांका नहीं हो सकता है। मित्रों, हमारे संकल्प पत्र में हमने तय किया है कि 11 गोरखा उपजातियों को अनुसूचित जाति का, एसटी का स्टेटस देकर आपकी शिक्षा और नौकरी की व्यवस्था भारतीय जनता पार्टी की सरकार। मित्रों, हमने तय किया है कि कालेबुङ जिल्ला हिल तृणमूलले पनि यसपालिको विधानसभा चुनावमा नयाँ सोच अनि नयाँ विचारको पार्टी गोर्खा जनमुक्ति मोर्चालाई सघाउने घोषणा गरेको छ। आज एउटा भिडियो जारी गरी तृणमूल कंग्रेसका कालेबुङ जिल्ला युवा अध्यक्ष प्रणय थुलुङले उक्त कुराको जानकारी दिएका छन्। उनले हाम्रा शीर्ष नेताहरूले हामीलाई दिग्भ्रमित गरेका थिए। हामी उनीहरूको कुरा सुनेर कुनै प्रश्न नगरी नै उनीहरूले लिएको निर्णय अनुसार विमल गुरुङको प्रार्थी डाक्टर भुजेललाई सघाउने भएका थियौं। तर जब हामीले विश्लेषण गर्न थाल्यौं तब हामीलाई भान भयो कि हामीले यो नयाँ सोच अनि नयाँ विचारलाई आफ्नै तरिकाले काम गर्दै थियौं। हामी बुथ लेभल सम्मका योद्धाहरूको विचार विमर्श अनुसार यो निर्णयमा आएका छौं। यसपालिको चुनावमा कालेबुङ हिल तृणमूलका युवा एकाइ मिलेर अनित थापा अनि विनय तामाङको नयाँ सोच अनि नयाँ विचारको पार्टीका उम्मेद्वार रुदेन सादा लेप्चालाई विजयी बनाउन सघाउने छौं भनी बताएका छन्। म प्रणय थुलुङ, कालिम्पोङ जिल्ला तृणमूल युथ कंग्रेस प्रेसिडेन्ट र म साथै हाम्रो डिस्ट्रिक्टका जेनरल सेक्रेटरी सञ्जय गुरुङ र लगायत हाम्रो ब्लक 3 का समष्टिबाट प्रतिनिधि आउनुभएका समस्त मेरा साथीहरूलाई र डिस्ट्रिक्ट कमिटीबाट एजिएसहरू पनि आउनु भएको छ। सबैलाई सम्बोधनमा राख्दै अस्ति हामीले 7 तारिक जुन प्रकारले कालिम्पोङ पार्टी अफिसबाट अहिले जुन यो 2021 को जुन इलेक्सन लिएर हामीले जुन एउटा प्रेस मिट गरेको थियो है, त्यसमा यो कुरा सबैलाई थाहा भएको कुरा हो। हामीले जनमुक्ति जिजिएम 1 लाई हामी एउटा जुन सघाउने एउटा हामीले घोषणा गरेको थियो है, र त्यो घोषणालाई हामी फेरि एउटा वापस लिन चाहन्छौँ। किनभने हामी कालिम्पोङ जिल्लाका जति पनि टिएमसी का युवाहरू छ, पहाडको 105 को आन्दोलनमा पनि तृणमूलको चाहिँ युथ फ्रन्टमा थियो, जो चाहिँ रिजाइन नगरी बस्ने कालिम्पोङको अब जुन डिस्ट्रिक्ट कमिटी थियो है, र अन्य ठाउँमा जुन प्रकारले हाम्रो अरू साथीभाइहरूले पनि अहिले हाम्रो नयाँ सोच नयाँ विचारलाई जुन समर्थन गर्दै गइरहेको छ है, र हाम्रो पनि यहाँ कालिम्पोङमा चाहिँ विशेष अलिकति मिसगाइड, हाम्रो जो हामीदेखि माथिको जो सिनियर लिडर अलिकति मिसगाइड भएकोले गर्दा र उहाँहरूले जुन एउटा जिजिएम 1 लाई सघाउने, आरपी भुजेललाई जुन सघाउने जुन निर्णय लिनुभयो, हाम्रो शान्त छेत्री हाम्रो जो जिल्ला प्रेसिडेन्ट साथै हाम्रो एलबीएस डिस्ट्रिक्ट प्रेसिडेन्ट है, र एउटा अस्ति पनि मैले भने एउटा जिल्ला प्रेसिडेन्ट भनेको प्यारेन्ट्स बडीको म युथको त सिनियर हो, मेरो हाई लेभल नै अब उनीहरू भयो है। अब त्यो चिजलाई नै हामीले सिम्पल लिएर अब हाम्रो दुईटा अध्यक्षले त यो कुरा भन्दैछ 1 लाई सघाउनुपर्छ भन्दैछ भन्दै लिएर हामी त अब युथहरू, हामी त छोराहरू पार्टीको, र हामीले नि केही नसोचिकन है एउटा अनकन्डिसनल लिडरले जे भने हामी त्यही मान्ने एउटा हाम्रो लोयल्टी चाहिँ हामीले त्यहाँ दिएको मात्रै हो, र हामीले पनि एउटा केही नबुझिकन हामीले समर्थन त्यतिखेर दिएकै हो। गृहमन्त्री अमित शाहको उपस्थितिमा हुने जनसभामा 40,000 भन्दा धेरै जनभेला हुने भारतीय जनता पार्टी दार्जिलिङ मण्डलले दाबी गरेको छ। भोलि हाम्रो अनरेबल होम मिनिस्टर अमित शाहज्यू आउनु हुँदैछ, अनि त्यसको लागि उहाँको एउटा मिटिङ छ यहाँ लेबोङ ग्राउन्डमा, गोर्खा स्टेडियममा एउटा मिटिङ हामीले कल गरेको छ। त्यो मिटिङमा वी आर एक्सपेक्टिङ मोर देन 40-45,000 पिपल त्यो ग्यादरिङ हुन्छ यहाँ। अन्त त्यसको लागि हाम्रो प्रिपरेसन यहाँ एकदम
राम्रो रूपमा चलिरहेको छ एन्ड बाई टुमोरो मर्निङ विल बी कम्प्लिटिङ अल आवर प्रिपरेसन। त्यसको लागि हाम्रो होम मिनिस्ट्रीदेखि पनि धेरैजनाले आएर यहाँ इन्स्पेक्सनहरू गरिसक्यो। यहाँको लोकल एडमिनिस्ट्रेसनहरूले पनि आएर इन्स्पेक्सनहरू गर्दैछ। त्यसको लागि कतिवटा सेक्युरिटी प्रोटोकल जुन हुन्छ त्यो हामीले सबै फलो गरेर त्यो सेक्युरिटी प्रोटोकल अनुसारै हामीले सबै प्रिपरेसनहरू गरिदिँदैछ। अन्त वी होप द्याट द प्रोग्राम बिकम्स अ भेरी बिग सक्सेस। भोलि कति बजीदेखि प्रोग्राम तपाईँहरूको? भोलि हाम्रो प्रोग्राम भोलि 10 बजीदेखि सुरु हुनेवाला छ। बट 9 बजी चाहिँ हाम्रो मोटामोटी ग्यादरिङ सबै भइसकेको हुन्छ। 9 to 9:30 हाम्रो ग्यादरिङ भइसकेको हुन्छ। 10 बजी हाम्रो होम मिनिस्टर साहब आइपुग्नुहुन्छ। तपाईँको भोलि प्रमुख अन्य वक्तामा हाम्रो यहाँको एमपी साहब हुनुहुन्छ राजु विष्टज्यू। त्यहाँदेखि हाम्रो यहाँ स्टेट लिडर्स हुनुहुन्छ। हाम्रो अलायन्सको पार्टनर्सको जो लिडर्सहरू छ मोहन घिसिङज्यू, अजय एडवर्डज्यू, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ स्टेजमा हुनुहुन्छ हाम्रो प्रोटोकल अनुसार। बाँकी वक्तामा चाहिँ बेसिकली चाहिँ अमित शाहज्यू हुनुहुन्छ मेन वक्ता। त्यहाँ त्यो छोडेर हाम्रो मोहनजी हुनुहुन्छ, मोहन घिसिङ फ्रम आवर अलायन्स पार्टनर एन्ड आवर पार्टी प्रेसिडेन्ट कल्याण देवानज्यू। उहाँहरूले चाहिँ उयो गर्नुहुन्छ, तपाईँको बोल्नुहुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा तथा हिल तृणमूल कंग्रेस नागरी धजे समष्टिको संयुक्त चुनावी सभा नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव रोशन गिरी, युवा नेता दिपेन माले, हिल तृणमूल कंग्रेस महकुमा अध्यक्ष एवं जिल्ला समिति प्रवक्ता एनबी खवास, जोरबंगलो सुकेपोखरी खण्ड समिति अध्यक्ष एसके राय आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न सभामा दुईटै पार्टीका समष्टि नेतृत्वहरूको उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा वक्ताहरूले आगामी विधानसभा चुनावमा दार्जिलिङ विधानसभा आसनका प्रार्थी पीटी ओलालाई भारी मतदान गरेर विजयी बनाउने साथै उम्मेद्वार ओलाको जित किन र के कारण आवश्यक छ भन्ने बारे विस्तृत जानकारी दिएका थिए। आगामी विधानसभालाई केन्द्र गरेर चुनावी सभा सम्पन्न भयो, सकुशल सम्पन्न भयो र व्यापक रूपमा हाम्रो क्षेत्रबाट र विशेष गरी 15वटा 16 जम्मा हाम्रा नागरी धज्या एभन ग्रुप मङ्गरजुङ क्षेत्रबाट व्यापक रूपमा हाम्रा दुई पक्षका समर्थकहरू यहाँ भेला भएका थिए र उहाँहरूको उपस्थिति देख्दा आगामी जुन चाहिँ विधानसभा छ 2017को 2019को 17 तारिक त्यो दिन हामी हाम्रा उम्मेदवार श्रीमान पीटी ओलाज्यूलाई व्यापक मतले हामी जिताउने हामीले यहाँबाट देखिसकेका छौँ र ती हाम्रा पार्टीका मतदाताहरूलाई पनि हामी आज नै यहाँलाई धन्यवाद दिन चाहन्छौँ। किनभने यहाँको उपस्थितिले गर्दाखेरि हामीलाई एउटा ऊर्जा आएको छ, एउटा शक्ति आएको छ। अनि हाम्रा विमलखेमाका त्यति नै उहाँहरूको समर्थकहरू आए र हाम्रो टिएमसीबाट पनि व्यापक रूपमै आए र उनीहरूको अझ उपस्थितिमा हामी मात्र होइन र हाम्रो अग्रजहरू जस्तै केन्द्र समितिबाट गोर्खा जनमुक्ति मोर्चाको केन्द्र समितिबाट रोशन गिरीज्यू आउनुभएको थियो, दिपेन माले आउनुभएको थियो, लगायत टिएमसीबाट दार्जिलिङ महकुमा समितिका अध्यक्ष एनबी खवासज्यू आउनुभएको थियो, लगायत सुके ब्लक समितिका अध्यक्ष एसके राई आउनुभएको थियो र उहाँहरू पनि एउटा हर्षित अनुहार लिएर यहाँबाट प्रस्थान हुनुभएको छ र हामी यो समष्टिलाई एउटा गणतन्त्र, शान्ति अनि विकास ल्याउने दुवै पार्टीले एउटा प्रतिबद्धता जनाएका छौँ। आउँदो विधानसभा चुनावलाई केन्द्र गरेर मजुवा ग्राम पञ्चायत अधीनस्थ भिरगाउँवासीले गोर्खा जनमुक्ति मोर्चा विनयखिमाका दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार केशवराज पोखरेललाई भोट दिने निर्णय लिएको छ। उक्त विषयमा एउटा पत्रकार सम्मेलन मार्फत दिनेश राईले थप बताएका छन्। र विशेष गरेर आज हाम्रो यो भिरगाउँ कोसेली सार्वजनिक भवनमा हाम्रो गोजामुमो विनयखेमा अन्तर्गत हाम्रो पर्साखाको एउटा मिटिङ गरियो र विशेष आजको यो सभामा आगामी 17 तारिकको चुनाव सम्बन्धित विषय बृहत रूपमा छलफल गरियो र गाउँका विशेष व्यक्तिहरू र विशेष भोटरहरूको उपस्थितिमा, जनताको उपस्थितिमा आजको यो सभालाई हामीले सञ्चालन गर्यौँ र राम्रो तरिकाले छलफल भयो र आगामी यो 17 तारिकको इलेक्सनमा हाम्रो पार्टीको उम्मेदवार श्री केशवराज पोखरेल ज्यूलाई हाम्रो यो पर्साखा र हाम्रो 23-35 बुथबाट
भारी मतले जितौँ भन्ने हामीले यो एउटा सरसल्लाह गरियो र आजको यो सभामा विशेष हाम्रा युथ भाइहरू र विशेष व्यक्तिहरूले आफ्नो विचारहरू राखेर यो क्षेत्रीय इलेक्सन, यो एमएलएको इलेक्सन किन महत्त्वपूर्ण छ र यसलाई हामीले कस्तो प्रकारले फेस गर्नुपर्ने र हाम्रै क्षेत्रबाट जो क्यान्डिडेट छ केशवराज पोखरेलज्यू र उहाँलाई हाम्रो एउटा आफन्तको हैसियत, नजिकको एउटा चिन्जानको हैसियत सँगसँगै एउटा पार्टीको हैसियतले पनि हामीले भारी मतले जितौँ भन्ने यो आजको सभामा विशेष गरेर सरसल्लाह गरियो। अखिल भारतीय गोर्खा लीग भारती गुट दार्जिलिङ विधानसभा आसनका उम्मेद्वार निमा ग्याम्सो शेर्पा चुनाव प्रचारको क्रमलाई जारी राख्दै पोखरेबुङ नागरी क्षेत्र पुगेका छन्। यसै क्रममा तिनले पार्टीको आगामी रणनीति तथा युवा जमातले बागडोर सम्हालेको खण्डमा के कस्तो परिवर्तन हुनेछ यसबारे आफ्नो विचार जनता सामु राख्दै यहाँको शिक्षा, स्वास्थ्य, यातायात लगायतका विषयहरूमा देखिएका समस्याहरू समाधान गर्न सकिने विषयमाथि प्रकाश पारेका छन्। मेरो चुनाव प्रचारलाई निरन्तरता दिँदै आज पोखरेबुङ नागरी ध्वजे भेकमा आएको छु र यस भेकका समस्त जनतालाई हार्दिक अभिनन्दन चढाउँदै म मेरो विचारहरू राख्न गइरहेको छु। विशेष चुनाव 2021 को चुनाव नजिकै छ र सबै दलहरूले नै आफ्नो चुनाव प्रचार गरिरहेका छन् र अखिल भारतीय गोर्खा लीगले सुरुबाट नै क्षेत्रवाद र क्षेत्रदलको कुराहरू गरिरहेका छन् र यो क्षेत्रवाद र क्षेत्रदल कति महत्त्वपूर्ण छ हाम्रो लागि भन्ने कुरा जनताले बुझ्नुपर्छ र अखिल भारतीय गोर्खा लीगले सोझै भन्नुपर्दा यसपालि नो टिएमसी नो बीजेपी हाम्रो नारा नै यो छ र हामीले बीजेपी र टिएमसी होइन यहाँको क्षेत्रवाद अर्थात् क्षेत्रदललाई नै हामीले जिताउनुपर्छ भन्ने हाम्रो सोच छ र म यस भेगका जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यसपालि तपाईहरू भोट हाल्नु जाँदा कृपया 105 दिनको बन्दलाई नभुल्नु होला। 105 दिनको बन्दमा हामीले के गुमायौँ त्यो हामी सबैलाई थाहा छ र 13 जना शहीद भए, हाम्रो भाइ बहिनीहरू 13 जना हाम्रो शहीद भए र ती शहीदको परिवारलाई पनि सोच्नु होला, एकपल्ट सोचेर जनताले सही निर्णय लिनु होला। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि
जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज एउटा कार्यक्रमको साथमा पुल बिजनबारी समष्टि अधीनस्थ नयाँ नोर ग्रामको बरबुङ शाखामा पर्ने चुचेढुङ्गाबाट 22 परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। गोरमुमो पुल बिजनबारी समष्टि उपसभापति गायस सुब्बाको प्रमुख उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा उनीहरूले कसैको करकाप बिना नै गोरमुमोमा सामेल भएको तथा पार्टीको सिपाहीको रूपमा खट्ने प्रण गरेको तथा उनीहरूलाई पार्टीमा न्यानो स्वागत रहेको समष्टि प्रचार प्रसार सचिव अहमद लकान्द्रीले जनाएका छन्। कालेबुङको 15 माइल लोवर दलपचन निवासी राम प्रवेश ठाकुरकी बिरामी श्रीमती चिन्ता देवी ठाकुरको उपचारको निम्ति संग्रह गरिएको रकम कालेबुङको गैर सरकारी संस्था हेल्पिङ ह्यान्ड सेवा गरौँले आइतबार पीडित परिवारलाई हस्तान्तरण गरेको छ। बिरामी चिन्तादेवी ठाकुरको उपचारको निम्ति संस्थाले कालेबुङको विभिन्न ठाउँहरूमा स्टल राखेर मोट 1,17,474 रुपैयाँ संग्रह गरेको थियो, जुन रकम आइतबार परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। संगठनलाई धन्यवाद दिन चाहन्छु। मेरो आमाको हार्ट र किडनीको बिमार हुनको लागि हामीलाई सहयोग चाहिएको थियो। ट्रिटमेन्ट लाँदैछौँ हामीले भेलोरमा CMC हस्पिटलमा, त हामीलाई सहयोग चाहिएको थियो, त्यही भएर एनजिओले हामीलाई हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ भाइलाई पनि हाम्रो दलपचन परिवारबाट सबैलाई तपाईँहरूलाई धन्यवाद, किनभने आज जो हाम्रो उहाँ बिमारी हुनुहुन्छ उहाँहरूले चाहिँ अब यहाँ एनजिओ बहिनीको थ्रुबाट उहाँहरूले अब सबैजनालाई अब हाम्रो कालिम्पोङवासीकोबाट धेरै कलेक्सनहरू आज ल्याइदिनु भयो। धेरै हामी खुसी छौँ र हामी दलपचन परिवारबाट तपाईँहरूलाई धेरै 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 एकदमै धन्यवाद छ। र पनि फेरि पनि आउने दिनहरूमा पनि यसरी नै हामीले सहयोग पाउँछौँ भन्ने धेरै आशा राखेको छौँ तपाईँहरूकोबाट। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हेल्पिङ ह्यान्ड्स सेवा गरौँको समस्त परिवार यहाँ
कालिम्पोङको 15 माइल लोअर दलपचनमा चाहिँ आएका छौँ र गत केही दिन अगाडि हामीलाई यहाँको स्थानीय राम प्रवेश ठाकुरको स्वास्नी चिन्तादेवी ठाकुर चाहिँ जो मृगौला अनि मुटु रोगले ग्रसित हुनुहुन्छ र उहाँको उपचारको निम्ति हामीलाई सहयोगको निम्ति चाहिँ आर्थिक सहयोगको अपिल गरेको हुँदाखेरि हामीले कालिम्पोङ बजारमा चाहिँ 4 दिन जस्तो चाहिँ स्टल लगाएका थियौँ र जसमा सङ्ग्रह भएको राशि चाहिँ आज हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ, जसमा मोट राशि चाहिँ 1 लाख लेखेर ल्याएको चाहिँ 1,17,474 रुपियाँ छ, जुन चाहिँ आज हामीले उहाँको छोरी र उहाँ बिमारी आमालाई नै हामीले हस्तान्तरण गरिसकेका छौँ। लामो समयदेखि साहित्यमा लागि परेका साहित्यिक सर्जक सुजन हाङ कृत पहिलो कविता संग्रह ठिमाहाको आज एउटा कार्यक्रमको साथमा विमोचन गरियो। स्थानीय रङ्गीत रिसोर्टमा आयोजित कार्यक्रममा परिवारका साहित्यिक सर्जकहरू सँगै प्रतिभा प्रेरणा परिषदका सभापति मुक्तिनाथ शर्मा, घुम महाविद्यालयका प्राध्यापक डाक्टर महेश दाहाल, कविहरू कर्ण विरह, अमरजित सिंहदेन, शरण खालिङ, युवराज छेत्री, राजकुमार तिमसिना लगायत अन्य साहित्य अनुरागीहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। जयकुमार राईद्वारा सञ्चालित कार्यक्रममा कविको परिचय कर्ण विरहले राखेका थिए भने पुस्तक बारेमा डाक्टर महेश दाहाल तथा शरण खालिङले बोलेका थिए। हुन त बिजनबारीलाई साहित्यको एउटा उर्वर भूमि मानिन्छ। सुजन पनि यस भेगका एक युवा सर्जक हुन् र वास्तवमा सुजनको यो जुन पुस्तक आज विमोचन भयो यो धेरै अघि हुनुपर्ने हो, उहाँकै भनाइअनुसार हो भने पनि जे होस् सुजनले ढिलै गरे तापनि आफ्नो पहिलो कविता कृति ठिमा आज लोकार्पण गरेका छन् प्रकाशित गरेर, र हामी आश्वस्त छौँ कि सुजनको कविता पढेर यस भेगका साहित्यमा अभिरुचि राख्ने युवा कविहरूले पनि आफ्नो कविता क्षेत्रमा विशेष कलम चलाउनेछ। सुजनको कविता सङ्ग्रह ती आउने नवोदित उद्यमन सर्जकको निम्ति एउटा प्रेरणाको स्रोत। मैले नामकरण ठिमा भनेर चाहिँ यो ठिमाको मत नेपाली वृहत शब्दकोशमा के अरे अन्तर्जातीय पुरुष र स्त्रीबाट जन्मिने सन्तान हुन्छ त्यसलाई ठिमा भन्छ, शुद्ध नभएको कारण यो कविताहरू पनि 27 वटा कविता मेरो हेराइले आफ्नो हेराइले 27 वटै विषयवस्तुमा अहिले अब श्रृङ्खला कविता नि लेखिन्छ, एउटै शीर्षक दिएर श्रृङ्खला लेखिने पनि चलन छ। तर यसमा चाहिँ मैले 27 वटा कवितालाई चाहिँ विभिन्न चियाबारीदेखि लिएर किन्नर किन्नरी अहिलेको समाचार भनौँ न प्रेस मिडियाहरू छ नि त्यस विषयमा यस्तै धेरै विषयहरूतिर लेखिने कोसिस गरेको छु। योमा हुनुहुन्थ्यो विशेष कविता सङ्ग्रह त लेखिनु त पहिल्यै लेखिएको, तर यो सङ्ग्रहमा चाहिँ 2012देखि 2017 भित्रमा लेखेको कविताहरू मध्येमा चाहिँ 27 वटा कवितालाई चाहिँ आफूलाई मन परेकोलाई चाहिँ एउटा सङ्ग्रह गरेर चाहिँ ठिमा नामकरण दिएर चाहिँ प्रकाशित गरेको। विशेष कतिवटा अब आफूले सोचेको जस्तो कतिवटा कुरोहरू नहुँदो रहेछ, अब कतिवटा अब समस्याहरू, जस्तै यो कविता अब धेरै पहिलादेखि 2017मा नै मैले डिटिपीमा दिएको, 2017को जुन चाहिँ भाषाले सुरु गरेको आन्दोलन थियो त्यस समयमा यो कविताहरू दिइसकेको, तर पनि कतिवटा अब आफूले सोचेको जस्तो नहुनाले त्यतिकै अब 17, 18, 19, 20 बितेर गयो। अन्त यो 21मा चाहिँ एउटा 2018देखि चाहिँ कर्ण सरसँग एउटा कलेजमा हाम्रो एउटा सँगै प्राध्यापन गर्ने एउटा जुन चाहिँ अवसर भयो, उहाँसँग भएपछि चाहिँ केही उहाँ बाहेक पनि अरू यस कविमा धेरैको सहयोग, अब अहिले यहाँ नाम अहिले यहाँ सबैको नाम गरेर चाहिँ यहाँनिर समावेश गरेर सकिन सबैको धेरै। अन्त कर्ण सर भएपछि चाहिँ उहाँले चाहिँ मलाई धेरै हुटहुटी लाउनु भयो। अन्त त्यही हिसाबले चाहिँ यो 21मा चाहिँ यो कविता प्रकाशित गर्ने चाहिँ एउटा योजना मिलेछ जस्तो लाग्यो मेरो अनुभवले चाहिँ।
आगामी विधानसभा चुनाउलाई केन्द्र गरेर आफ्नो संगठनको सहयोग अनि भूमिकाबारे स्पष्ट पार्दै अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स केन्द्रीय समितिको तत्वावधानमा आज सबै क्षेत्रका युनिटका प्रतिनिधिलाई लिएर एसोसिएसन केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पाको विशेष उपस्थितिमा एउटा महत्त्वपूर्ण सभा आयोजना गरियो। सभामा युनिटका सबै प्रतिनिधिहरूले आगामी विधानसभा चुनावमा जातिलाई विगत 15 वर्षदेखि झुक्काएर राजनीति गर्ने भारतीय जनता पार्टीलाई हराउने अनि तृणमूल कंग्रेसलाई सहयोग गर्ने दललाई सघाएर राज्यमा शेर्पा जातिको हित चिताउने अनि विकास गर्ने तृणमूल कंग्रेस प्रमुख ममता बन्द सरकार बनाउन शेर्पा एसोसिएसनले सहयोग गर्ने विचार व्यक्त गरियो। शेर्पा जातिको हितैषी मानिएको टीएमसी प्रमुख ममता बन्द अग्रिम जितको निम्ति शुभकामना पनि टक्राएको वक्ताहरूले बताएका छन्। सभाले अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सले पहाडको 3वटा विधानसभा आसनमा फ्री जोन राख्दै गोर्खा जनमुक्ति मोर्चा विनय अनि विमल खेमाको कुनै पनि उम्मेद्वारलाई स्वेच्छा मतदान गरेर सहयोग गर्ने अपील गर्दै सबै सदस्यलाई आगामी चुनावमा गोर्खा जनमुक्ति मोर्चा दुवै खेमाका कुनै पनि उम्मेद्वारलाई उनीहरूको दलको कार्य अनि उम्मेद्वारको क्षमता हेरेर मतदान गर्ने अनुरोध गरिएको जानकारी केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पाले बताएका छन्। हामी आज बारबडी भवनमा आउँदो फोर्थकमिङ एसेम्ब्ली इलेक्सनलाई लिएर एउटा शेर्पा अल शेर्पा एसोसिएसन दार्जिलिङ तर्फबाट कुनै प्रकारको एउटा यो नहुँदाखेरि आज हामीले मिटिङ राख्नु पर्यो र मिटिङको मेन उद्देश्य चाहिँ दार्जिलिङ पहाडमा 3वटा आसान एसेम्ब्ली इलेक्सन लिएर कसलाई सपोर्ट गर्नुपर्ने भन्ने एउटा विषय लिएर चाहिँ छलफल भयो र 130वटा हाम्रो जति पनि 130वटा शाखाहरू छ प्रशाखाहरू छ 130वटा शाखा प्रशाखाबाट सेक्रेटरी प्रेसिडेन्टहरू सबै यहाँनिर उपस्थित भएको थियो र उहाँहरूको मनसाअनुसार उहाँहरूको मेजोरिटीले जुन प्रकारले हामीले एउटा डाइरेक्सन हामीलाई उहाँले दिनुभयो र यसै अनुरूप आउँदो विधानसभामा सुश्री ममता ब्यानर्जीले दुईटै खेमालाई पहाडबाट उठाएको हुनाले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ प्रत्येक अब एउटालाई हामीले सपोर्ट गर्यो भने अर्को रिसाउने र अर्कोलाई सपोर्ट गर्यो भने नि अर्कोलाई अर्को रिसाउने भन्ने जुन चाहिँ प्रकारले उहाँले एउटा उहाँहरूको एनालाइसिस र उहाँहरूको मनसाय उहाँहरूले राख्नुभयो त्यसै अनुरूप हामीले अब एउटा कङ्क्रिट उसमा हामी पुगेका छौँ, डिसिसनमा पुगेका छौँ र यसपालि हुने जुन चाहिँ विधानसभामा 3वटा विधानसभा क्षेत्रमा हामी शेर्पा अल शेर्पा एसोसिएसन तराई डुवर्सले दार्जिलिङ तराई डुवर्सले चाहिँ फ्री जोन छोडिएको छौँ र उहाँ आफ्नो जति पनि अब भोटर्सहरू यहाँ सेक्रेटरी प्रेसिडेन्ट र भोटर्सहरू छ उहाँहरू आफैले नै अब आफ्नो नेतालाई चुन्ने हामीले एउटा उहाँलाई राइट दिएको छौँ र जसले राम्रो काम गरेको छ जसले हिजोको दिनमा भविष्यमा राम्रो काम गर्ने भविष्यमा राम्रो काम गर्ने र दूरदर्शिता छ त्यो जति जति कोरोनाको मामिला वृद्धि हुँदै गइरहेको छ उति नै राज्यका बजारमा व्यापक भीड देख्न सुरु भएको छ। बजारमा लापरवाही तरिकाले मानिसहरूको भीड पनि खतराको संकेत मान्न सकिन्छ। बजारमा मास्क सामाजिक दूरी भन्ने विषयमा गत वर्षदेखि प्रहरीले भन्दै आएको अझसम्म पनि यो विषयमा जागरुक नभएको जस्तो देखिएको छ। आज गेजिङ बजारको वरपर छरिएका मानिसहरूको भीडले कोरोना केही होइन भन्ने जस्तो लापरवाही तरिकाको भीड देखिएको थियो। साँघुरो बजारमा अधिक मानिसहरूको जमघटले धेरै भीड जमेको थियो। गेजिङको मुख्यालय बजारमा 10वटा भन्दा अधिक एटीएम भए पनि सञ्चालनमा भने केवल एउटा मात्र एचडीएफसी को रहेको कारण एटीएममा पनि उत्तिकै लाइन लाग्ने गरेको छ। प्रहरीले मास्क नलाउनेलाई जरिमाना गरिए पनि धेरैको लापरवाही बजारतिर देख्न पाइएको बताइएको छ। कालेबुङ 7 माइल मिलन क्लब भवनमा 33 नम्बर छिबो टासिडिङ समष्टिवासीको निम्ति कोभिड भ्याक्सिनेसन शिविर सम्पन्न भयो। सम्पन्न शिविरमा 260 भन्दा अधिक मानिसहरूले कोरोनाको टीकाकरण खोप लगाए।
उक्त भ्याक्सिनेसन शिविर सफल बनाउन सहयोग गर्ने सम्पूर्ण स्वास्थ्य विभाग टोली, स्वयंसेवक युवाहरू, मिलन क्लब परिवार लगायत सबैलाई गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा समष्टि अध्यक्ष बिकी सुब्बाले आभार प्रकट गरेका छन्। यसमा चाहिँ जुन चाहिँ हाम्रो दिनभरि हामी नै स्वयं म आफै पनि यहाँ बसिरहेको छु, मेरो यहाँ क्लबको सबै यहाँ बसिरहेको छ है, र यो सब हामीले हेऱ्यौँ विचार्यौँ। यसमा हामीले जुन चाहिँ सोचेको भन्दा धेरै नै अझै बढी नै राम्रो भएर गएको जस्तो लाग्यो है, र यसरी नै अब अझै भोलि पनि छ होइन, अब भोलि पनि यसरी नै अब राम्रोसँग जाओस् भन्ने चाहिँ अब हाम्रो त्यही इच्छा छ। यसमा त अब हाम्रो विशेष सबभन्दा पहिला त हामीले हाम्रो 33 नम्बर समष्टि प्रेसिडेन्ट बिकी सुब्बाज्यूलाई अब हामीले बिर्सिन सक्दैनौँ। उहाँकै यो जुन चाहिँ छ यसमा सबै उहाँकै हात छ। अब हामी त किनभने त्यस्तो बेसी पहुँच छैन उहाँसँग, अब हामीले पहिलादेखि बातचित गरेको थियो, यो चाहिँ कार्यक्रम यता गाउँमा हुन सक्यो राम्रो हुन्छ कि भनेर हामीले भनेको थियौँ, र उहाँले कोसिस गरेर भए पनि यो ल्याइदिनु भएको छ। उहाँलाई एकदमै हामी विशेष धन्यवाद दिँदछौँ, र हाम्रो यो गाउँको सबै साथीभाइ दाजुभाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किन उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको। खासमा यो अब यो जुन चाहिँ एउटा भ्याक्सिनेसन शिविर छ यो हामीले राखेको होइन, यो हाम्रो एउटा प्रयास मात्रै थियो है। यो विशेष यहाँ राख्नुमा चाहिँ यहाँ अब सम्पन्न गराउनुमा चाहिँ हाम्रा रम्बीका जति पनि हाम्रा रम्बीका बिएम ओएच हुनुहुन्छ, सिएम ओएच हुनुहुन्छ है, सम्पूर्ण हाम्रा यहाँले जति पनि हेल्थका कार्यकर्ताहरू हुनुहुन्छ है, उहाँहरूको अथक प्रयासमा हामी राखिएको हो। हामीले चाहिँ केवल एउटा समाजको हैसियतले र सामाजिक कार्यकर्ताको हैसियतले एउटा सहयोग गर्नु थियो है, किनभने आजभन्दा अगाडि नै हामीले भनेका थियौँ है, किनभने हाम्रो विशेष गरी 33 नम्बर छिपोटास्टिङका समष्टिका विशेष साधारण जनताहरूलाई, जनमानसहरूलाई टिस्टा हेल्थ सेन्टरसम्म जुन चाहिँ कोभिड भ्याक्सिन लगाउन जान एकदमै असुविस्ता भइरहेको थियो। 17 किलोमिटर यहाँदेखि यात्रा तय गरेर त्यहाँ गएर भ्याक्सिन लिएर लगाएर यहाँ आइपुग्न उहाँहरूले धेरै नै गाह्रो परिरहेको थियो, र त्यो अवस्थामा पनि थिएन, उहाँको आर्थिक अवस्था पनि त्यति सम्पन्न छैन यहाँ गाउँका बस्तीका मानिसहरू है। त्यसलाई ध्यानमा राखेर नै हामीले एउटा अर्जी पत्र चढाएका थियौँ बिएमओएसलाई, त्यो अनुरूप नै आज यहाँ सम्पन्न हुन सक्यो। उहाँको जुन चाहिँ एउटा कोअपरेसन उहाँको सहयोगमा हुन सक्यो है, र विशेष आज हामीले देख्यौँ अहिले हामीले 3 बजेर 3:30 बजेसम्ममा मोटामोटी 270 जना यहाँका जनमानसहरूले जुन चाहिँ एउटा भ्याक्सिनेसन लगाइसक्नु भएको छ, उहाँहरूले एउटा त्यसको फाइदा उठाइसक्नु भएको छ है। र यसले यसो हेर्दाखेरि हामीलाई के महसुस भयो भन्दाखेरि अहिले यो जति पनि हाम्रो यहाँ टास्टिङ र यो कालिम्पोङ क्षेत्र लगायत सम्पूर्ण यो छिपोटास्टिङ समष्टिका जति पनि जनमानसहरू थियो टिस्टा हेल्थ सेन्टरसम्ममा चाहिँ उहाँको अफवाहले होइन र डरले होइन है, कतिवटा समस्या र उहाँको आर्थिक अवस्थाले गर्दा पनि जान नसकेको रहेछ भन्ने हामीलाई महसुस भयो है। र आज अझै पनि यो भ्याक्सिनेसन चालु भइरहेछ, र हामीलाई लाग्छ आज मोटामोटी आजको एक दिनमा 300 देखि 350सम्म हाम्रो जनमानसहरू चाहिँ यहाँ भ्याक्सिनेसनको फाइदा उठाउन सक्छ, र यसको निम्ति हामीले अझै जति पनि लाउन सक्दैन है, भोलि 13 अप्रिल 2021 को दिन पनि यहाँ आएर 10:30 देखि यसको फाइदा उठाउन सक्नुहुन्छ। अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स संगठन अनि शेर्पा कल्चरल बोर्डबाट निष्कासित पूर्व कन्भेनर निमा छिरिङ शेर्पा, रिम्बिकका दावा शेर्पा, लाब्दाका वाङछेन शेर्पा, रङ्ली रङ्लियटका निमा नोर्बु शेर्पालाई पहिलाबाट संगठन अनि बोर्डका सम्पूर्ण पद अनि सदस्यताबाट निष्कासित गरिएको जानकारी बोर्ड कन्भेनर दावा कर्म शेर्पाले जानकारी गराएका छन्। संगठन अनि बोर्डको सबै पदबाट निष्कासित सदस्यहरूले जनसाधारणलाई भ्रममा राखेर कतिपय राजनैतिक दलसँग आबद्ध भएर बोर्ड अनि संगठनका कतिपय कार्यहरूमा हस्तक्षेप गरिरहेको सम्बन्धमा विरोध जनाउँदै शेर्पा समुदायले यस्ता व्यक्तिदेखि सतर्क बस्नुपर्ने बताएका छन्। दावा कर्म शेर्पाले संगठन अनि बोर्डका कन्भेनरको रूपमा विगत 2018 देखि कार्यभार सम्हालेको बताएका छन्। रिम्बिकका दावा शेर्पालाई, लाब्दाका वाङछेन शेर्पा, रङ्ली रङ्लियटका निमा नोर्बु शेर्पालाई पनि सदस्यता खारेज गरेर पद अनि सदस्यताबाट निष्कासित गरिएको रिम्बिकका चिन्टु शेर्पा, 6 माइल युनिट सचिव उमेश शेर्पा, लाब्दा युनिट सचिव मोहनलाल शेर्पा, रागेरुङ युनिट सचिव दिलेन शेर्पा ती व्यक्तिहरूलाई गैर जिम्मेवारीपूर्ण कार्य गरेकोले संगठनबाट निष्कासित गरिएको बताएका छन्।
उनीहरूले संगठनका सदस्यहरूलाई ठग्ने अनि बोर्डको नियम विरुद्ध कार्य गरेको कारण संगठनका केन्द्रीय अध्यक्ष अनि बोर्ड चेयरम्यानलाई अघिबाट लिखित निवेदन टक्राए पश्चात उनीहरूलाई निष्कासित गरिएको हो। तसर्थ सबै शेर्पा समुदायलाई उनीहरूदेखि सचेत रहने बताउँदै उनीहरूलाई पनि आफ्नो ठाउँमा बसिदिने साथै संगठन अनि शेर्पा बोर्डको कार्यहरूमा हस्तक्षेप नगरिदिने अनुरोध गरेका छन्। उनीहरूदेखि हाम्रो शेर्पा समुदाय सतर्क बस्नुपर्ने आह्वान पनि उनीहरूले गरेका छन्। यसरी नै कालेबुङका स्मिता शेर्पा नाम गरेको संगठन अनि बोर्ड सदस्यको रूपमा एकैजना पनि व्यक्ति नरहेको उनीहरूले थप बताएका छन्। वाङचेन शेर्पाज्यूले एउटा प्रेस रिलिज गरेर हाम्रो शेर्पा कल्चरल बोर्डको हाम्रो चेयरम्यान साहबको एउटा अनुमति बिना उसले जुन प्रकारले एउटा प्रेस रिलिज गरेर आफ्नो बोर्डलाई एउटा उनीहरू भयङ्कर हो भन्ने हिसाबमा जुन प्रकारले एउटा प्रेस रिलिज गरेर हाम्रो सम्पूर्ण दाजुभाइ शेर्पा दाजुभाइको दिमाग मस्तिष्कमा हालेको छ। त्यसलाई हामी कोर विरोध गर्दै आज हामी उहाँको विषयमा 2-4 शब्द हामी भन्नु अब अगाडि बढिरहेको छौँ। विगत दिनाङ्क 14 तारिक 6 महिना 2020 को दिन उहाँको कालो करतुतलाई देखेर उहाँले चाहिँ हाम्रो एउटा शेर्पा युनिटलाई राइगरुङ युनिटलाई चाहिँ एउटा मेम्बरको रूपमा चाहिँ उहाँ सरले दिनुभएको थियो र उहाँले त्यति बेला युनिटलाई एकदमै डरलाग्दो एकदमै हेलचेक्राइ गरेर उहाँले काम गर्नुभएको छ। यसको पूर्ण रूपले जानकारी हामीले यो मेरो डुप्लिकेट हो या अरिजिनल यहीँ छ। त्यसमा चाहिँ एकदमै हामी एउटा दलित शेर्पा दाजुभाइलाई चाहिँ एउटा उन्नति होस् उत्थान होस् भनेर गभर्मेन्ट हाम्रो सुश्री ममता ब्यानर्जीले जुन बोर्ड मार्फत एउटा घर बनाइदिँदैछ शेर्पी खाङमा, जो चाहिँ एउटा गरिखाने एउटा काम गरेर खाने मान्छेले मजाले बसोस् एउटा पक्का घरमा बसोस् भन्ने हिसाबमा चाहिँ त्यो बनाइदिएको चिज हो नि त। त्यो चिजको चाहिँ एकदमै उसले चाहिँ फाइदा उठायो। उहाँहरूको भनाइअनुसार जुन प्रकारले उहाँहरूले एउटा इलेक्सनको माहौल बनाएर जग्गा जग्गा आफ्ना आफ्ना क्षेत्र लगाएर प्राय क्षेत्रहरूमा ती शेर्पा जातिले भोट दिनुपर्छ यो माहौलको एउटा सृष्टि गरेर उनीहरू जुन प्रकारको सहयोग लिएर घुमिरहेको छ। र म यो भन्न चाहन्छु कि हाम्रो क्षेत्रमा रिम्बिक एरियामा जो सदस्य भाइले दौडाइरहेको उहाँको साथ नदियोस्, कारण कि त्यो भाइहरूलाई लिएर हिँड्दा उसको छवि पनि बिग्रिन्छ। किनकि उहाँ गाउँ बस्तीमा छवि राम्रो छ, किनकि धेरैवटा भन्नुपर्दा शेर्पी खाङबाहरू धेरै उसले जुन त्यो प्रकारले उहाँलाई बोर्डले अलरेडी निष्कासित गरेको पश्चात उहाँहरू आएर यस्तो प्रकारको वक्तव्यहरू नराखिदियोस्। किनकि शेर्पा जातिमा एउटा आफ्नै गाला आफ्नो कसैमा चाहिँ भ्रमित नहोस्। सोझो सादा जनता गरिबहरू जसले कि कसले दिएको छ त्यो विषयप्रति ध्यान दिएर जसले आफ्ना ध्यान लगाएर पूर्वक गरिरहेको कार्यमा जुन प्रकारको उहाँहरूले विघ्न बाधक प्रयोजन पार्टी हाम्रो मान्छेलाई भ्रमित नगरिदियोस्। मेरो यो आउँछ उहाँहरूले भ्रमित नगरिदियोस्। जुन कार्य उहाँहरूले गल्ती गरेको छ उहाँहरूलाई अलरेडी जसले गल्ती गरेको छ उहाँहरूलाई अलरेडी सोको सल्युसन दिइसकेको छ। र म एउटा एक्जिक्युटिभ हुने नाताले मैले पनि मेरो नोटिस आएको थियो अफिसियली, मैले त्यो नोटिसलाई सर्भे गरेर त्यसको डिटेल्स रिपोर्ट हामीले अलरेडी बुझाइसकेको छु अफिसमा। र त्यसरी म यो भन्न चाहन्छु उहाँले त्यस्तोको साथ नदिएर हाम्रो मान्छेको उद्धारको निम्ति जुन चाहिँ बोर्ड बनाइदिएको छ गठन गरिदिएको छ गरिब जनता निमुखी जनता उहाँलाई साथ जुन प्रकारले पहिला हामीले साथ दिएको त्यसरी उहाँहरूले साथ दिएर कार्य गरेको उचित हुन्थ्यो। हाम्रा पश्चिम बङ्गाल सरकारका सभानेत्री मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हाम्रो शेर्पा जातिको उत्थानको निम्ति एउटा बोर्ड गठन गरेर धेरै राम्रो कार्य गर्नुभएको छ। सो बोर्ड मार्फत हामीले हाम्रो शेर्पा जातिको निम्न स्तर जुन चाहिँ तृणमूल स्तरमा हाम्रो शेर्पा जातिहरू छौँ उहाँको धेरै उत्थान भयो। यो बोर्डको नेतृत्व गर्ने हाम्रा चेयरम्यान श्री निवाङजी शेर्पाको कुशल नेतृत्वमा एकदमै राम्रो काम भएको छ, त्यो सबै व्यतीतै छ। र तर पनि कतिपय हाम्रा बोर्डभित्रकै कतिपय कुतत्व या नराम्रो विचार राख्ने हाम्रो सदस्यहरूले नराम्रो काम गरेर कतिवटा नराम्रो विचारधाराहरू यहाँ फैलाउने भ्रमहरू गर्दैछ, त्यो एकदम हामी खण्डन गर्छौँ। र विशेष म छमेलबाट बोल्नुको मेन कारण चाहिँ के हो, विगत 2019-20 को हाम्रो बजेटमा छमेल युनिटमा हामीले एउटा बोर्ड मार्फत शेर्पी खाङबा सँगसँगै यो रात्रि पाठशाला नाइट स्कुलको जुन चाहिँ उयोहरू पाएको थियौँ, सहुलियतहरू पाएको थियौँ, त्यसमा हाम्रो जुन चाहिँ आरआर ब्लकको हाम्रो हेर्ने एउटा यो जेनरल मेम्बर थियो वाङचेन शेर्पा, उहाँले एकदम राम्रो तरिकाले गरिदिएन। हामीलाई उहाँले धेरैपल्ट रिक्वेस्ट गऱ्यौँ, जम्मा
19-20 को बेलामा जम्मा 10वटा घर बनिएको थियो। त्यसको बेनिफिसिरीले म्याक्सिमम खर्च त पाएन र हाम्रो नाइट स्कुल जो चाहिँ हाम्रो शेर्पा समुदाय जुन चाहिँ नानीहरूलाई एउटा कल्चरल भाषा संस्कृतिहरू सिकाउने एउटा जुन चाहिँ नाइट स्कुल हामीलाई बोर्ड मार्फत प्राप्त भएको थियो, त्यो नाइट स्कुलको पनि एकदमै हेलचाक्राइ गरेर उहाँले रकम हामीलाई पुरा गरेन र हामीले युनिटमा मिटिङ गरेर धेरैपल्ट उहाँसँग रिक्वेस्ट गऱ्यौँ। हामीले उहाँकै घरमा पनि हामीले गएर उहाँलाई रिक्वेस्ट गऱ्यौँ तपाईँले गरिदिनुपर्छ, तर उहाँले हामीलाई झुटो आश्वासन बाहेक केही पनि दिएन। बारम्बार भन्थ्यो हामीलाई भइहाल्छ उइहाल्छ भनेर हामीलाई उहाँले आश्वासन दियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद। सोनार बाङ्ला हाम्रो संकल्प। माटीगाडा नक्सलबाडी विधानसभाका भाजपा उम्मेद्वार आनन्दमय बर्मनलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। वर्ष 2021 मा हाम्रो लक्ष्य हो बंगालमा सुशासन स्थापना गर्नु, लोकतन्त्रको बहाली गरी भएको स्थितिलाई हटाउनु, विशिष्ट योजनाहरूको माध्यमबाट राष्ट्रिय शिक्षा नीतिलाई तत्काल कार्यान्वयन गर्नु, उत्तर बंगालमा आईआईटी, आईआईएम जस्ता शिक्षण संस्थाहरूको निर्माण गर्नु, केजी श्रेणीदेखि पीजी सम्मका महिलाहरूको निम्ति निशुल्क शिक्षा योजना, सरकारी सेवामा महिलाहरूको 33% आरक्षण, अवकाश प्राप्त शिक्षकहरूको वेतन प्राथमिकको निम्ति 15,000 रुपैयाँ प्रति महिना अनि माध्यमिक शिक्षकहरूको निम्ति 20,000 रुपैयाँ प्रति महिनाको योजना, बाल शिक्षा केन्द्रको संख्यामा अधिक वृद्धि गर्ने योजना पनि मोदीजीको नेतृत्वमा गरिनेछ। चिया श्रमिकहरूको 350 रुपैयाँ दैनिक वेतन दिने योजना, साथमा चिया बगानहरू, सिन्कुना उद्यानहरू, जंगलसँग जोडिएका वन बस्ती अनि डीआई फन्डको भूमिमा बस्नेहरूलाई पर्जा पट्टाको अधिकार दिने योजना पनि सामेल रहेको छ। सन्ताल, भूमिज अनि अन्य जनजातिको निम्ति अलग विकास बोर्डको योजना, अनुसूचित जनजातिका रूपमा 11 भारतीय जनजातिलाई मान्यता दिलाउनको निम्ति प्रयासरत रहेको छ। उत्तर बंगाल विकास बोर्डको स्थापना गर्ने योजना, औद्योगिक क्षेत्रमा पुनर्जागरणको माध्यमबाट रोजगारको दिशामा कदम उठाउने योजना, नयाँ पर्यटन सर्किटमा उत्तर बंगाललाई जोड्नु, जम्मा 9वटा पर्यटन सर्किटको निर्माण गर्नु, यसको निम्ति 1000 करोडको प्रारम्भिक फन्ड बनाइएको छ। अनारस अनि अन्य कृषि उत्पादहरूलाई आधुनिक प्रसंस्करण उद्योगको विकास एवं वितरण गर्ने योजना, विधानसभा अन्तर्गत प्रत्येक साप्ताहिक हाटलाई आधुनिकीकरण गर्ने अनि निर्माण गर्ने, पर्यटन क्षेत्रमा व्यापारीहरूलाई 50 लाख रुपैयाँसम्म ऋण, एकल खिड्की निकासी अनि व्यापारीहरूलाई 3 वर्षको निम्ति 100% कर छुट गरी प्रतिस्पर्धाको माहौल स्थापना गर्न मद्दत गर्नेछ। 100 दिने कामलाई बढाएर 200 दिने बनाउने योजना, गरी पनि पछौटे वर्गको निम्ति निशुल्क बिजुली, प्रत्येक घरमा नल अनि हरेक नलमा पानी हुनेछ, प्रत्येक गाउँमा स्वास्थ्य केन्द्रको निर्माण हुनेछ। उत्तर बंगालमा एम्स जस्तो अत्याधुनिक अस्पताल बनाउने, बागडोगरा हवाई अड्डालाई अन्तर्राष्ट्रिय हवाई अड्डा बनाइनेछ। सानो, सूक्ष्म अनि मध्यम व्यवसायको निम्ति 100% क्रेडिट ग्यारेन्टी कभर अनि 10 लाख रुपैयाँसम्म जमानत मुक्त ऋण प्रदान गरिने योजना, बंगाललाई देशमा शीर्ष दूध उत्पादक बनाउनको निम्ति बंगाल श्वेत क्रान्तिलाई 1000 करोड रुपैयाँ आवन्टन गरिएको छ। हिमुल डेयरी परियोजनालाई पुनः जीवित गरिने प्रयास गरिने, प्रत्येक ब्लकमा खेल केन्द्र स्थापित गर्ने पनि योजना रहेको छ। चौतर्फी विकासको साथमा बंगालमा सुशासन स्थापना हुन सक्नेछ। एक नयाँ बिहान नयाँ किरणको साथमा आउनुहोस्, मिलेर बनाऊ बंगाललाई सुनौलो बंगाल। माटीगाडा नक्सलबाडी विधानसभा क्षेत्रबाट आफ्नो छोरा, भाइ, साथी अनि तपाईहरू सबैको शुभचिन्तक आनन्दमय बर्मनलाई कमलको फूल चिन्हमा भोट दिनुहोस् अनि भारी मतको साथमा विजयी बनाउनुहोस्। जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिइदिने मेरो आह्वान छ र 17 अप्रेलको दिन 4 नम्बरमा, इभिएमको 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले
यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घरेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद।